जनप्रशासनसँग पानको आयोजना तथा साल्टरिङ कर्पोरेसन लिमिटेडको प्रायोजनमा श्रावण 23 गते बुधबार राजधानी काठमाडौँमा हेमबहादुर मल्ल सम्मान 2079 समर्पण कार्यक्रम सम्पन्न भएको छ। होटल ऱ्याडिसनमा आयोजित उक्त सम्मान कार्यक्रम सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। सो अवसरमा स्वागत मन्तव्य राख्नुहुँदै नेपाल जनप्रशासन सङ्घका सचिव मुकुन्द प्रसाद निरौलाले सङ्घले तटस्थ जवाबदेही दक्ष पारदर्शी र जनताप्रति समर्पित सार्वजनिक प्रशासनको पक्ष पोषण गर्दै आएको जनाउनुभयो। हामीलाई थाहा छ नेपाल जनप्रशासन सङ्घले विक्रम सम्वत 2047 सालमा स्थापना भएको समयदेखि नै जनप्रशासनका विभिन्न विधाहरूमा अध्ययन अनुसन्धान र छलफलको माध्यमबाट सार्वजनिक नीति निर्माण र पुनरावलोकनमा योगदान पुर्याउँदै आएको छ। यसै क्रममा कुशल प्रशासक स्वर्गीय हेमबहादुर मल्लज्यूको स्मृतिमा यो सम्मान प्रदान गरिँदै आएको छ, जसले प्रशासन र व्यवस्थापनको क्षेत्रमा आफ्नो अद्वितीय योगदान पुर्याउनु भएको छ। यो पुरस्कारबाट हालसम्म सम्मानित हुने व्यक्तित्वहरूको नाम हाम्रो उद्घोषकले अघि वाचन गरिसक्नु भएको छ। यो वर्षको हेमबहादुर मल्ल सम्मान सम्माननीय राष्ट्रपतिज्यूबाट डाक्टर भेष बहादुर थापाज्यूलाई अर्पण गर्ने कार्यक्रम रहेको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको नेतृत्व क्षमता सार्वजनिक सेवा प्रभावमा पुर्याएको योगदान र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान निर्माणमा उल्लेखनीय भूमिका रहेको छ, जसका लागि उहाँलाई यो सम्मान प्रदान गरिएको हो। आजको यो सम्मान समारोहले हामीलाई स्मरण गराउँछ कि सशक्त प्रशासन र व्यवस्थापनले मात्र मुलुकको सुशासन, आर्थिक समृद्धि र विकासलाई अघि बढाउन सक्छ। नेपाल जनप्रशासन सङ्घले तटस्थ, जवाफदेही, दक्ष, पारदर्शी र जनताप्रति समर्पित सार्वजनिक प्रशासनको पक्ष पोषण गर्दै आएको छ। यस्तो सम्मान समारोहबाट मुलुकको सार्वजनिक जीवनमा रहनुभएका पदाधिकारी, राष्ट्रसेवक र व्यवस्थापकहरूलाई थप ऊर्जा र प्रेरणा मिल्ने विश्वास हामीले लिएका छौँ। कार्यक्रममा उपस्थित भएर हामीलाई सद्भाव र समर्थन देखाउनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको सहभागिता र योगदानले यो समारोहलाई अझ भव्य र गरिमामय बनाएको छ। यस कार्यक्रमलाई सफल बनाउन अहम भूमिका निर्वाह गर्नुहुने सबै सङ्घका पदाधिकारीहरू, सदस्यहरू तथा अन्य सहयोगीहरू एवं साल्ट ट्रेडिङ कर्पोरेसनप्रति पनि मेरो हार्दिक कृतज्ञता छ। धन्यवाद। तत्पश्चात सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभयो। कार्यक्रममा साल्टरिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समिति अध्यक्ष प्रदीप लाल श्रेष्ठले कर्पोरेसनले आम नागरिकको उपभोग्य अधिकारलाई सुनिश्चित गर्न सदैव सक्रिय रहिआएको बताउनु हुँदै कर्पोरेसनका पूर्व व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको नाममा स्थापित यस सम्मानको आफ्नै गरिमा रहेको उल्लेख गर्नुभयो। आजको यस समारोहका सभापतिज्यू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, आजको सम्मानित व्यक्तित्व डाक्टर भेषबहादुर थापाज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा विशिष्ट पदाधिकारीज्यूहरू, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालकज्यूहरू, हेमबहादुर मल्ल सम्मानबाट पहिले सम्मानित भइसक्नु भएका विशिष्ट व्यक्तित्वहरू, जनप्रशासन सङ्घका पदाधिकारीहरू, आमन्त्रित अतिथिगण, पत्रकार मित्रहरू, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका कर्मचारी साथीहरू, उपस्थित महिला तथा सज्जन वृन्द, आजको हेमबहादुर मल्ल सम्मान समर्पणको यस महत्त्वपूर्ण समारोहलाई गरिमा प्रदान गर्न हामीलाई समय प्रदान गर्नुभएकोमा महामहिम राष्ट्रपति महोदयमा अभिवादन सहित हार्दिक आभार व्यक्त गर्दछु। साथै यस समारोहको महत्त्व बढाउन पाल्नु भएका समस्त आदरणीय अतिथिहरूमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका तर्फबाट हार्दिक स्वागत एवं कृतज्ञता ज्ञापन गर्दछु। साल्ट ट्रेडिङ कर्पोरेसनले व्यावसायिक सेवा
साथै सामाजिक उत्तरदायित्व वहन गर्दै आफ्नो सेवा आधा शताब्दीभन्दा बढी समय पुरा गरेको छ। व्यावसायिक सेवातर्फ आम जनताको लागि दैनिक जीवनमा आवश्यक उपयोगी वस्तु सुपथ मूल्यमा सहज रूपमा उपलब्ध गराउँदै आएको छ, जसमा नुन, चिनी, रासायनिक मर, कागज, दाल, चामल, तेल, मैदा, पिठो लगायत वस्तु समावेश छन्। यी वस्तुहरू गुणस्तरीय हुनुका साथै सुपथ मूल्य र सहज आपूर्ति गर्दा जनतामा लोकप्रिय भएका छन्। आफ्नो सेवा सुगमदेखि दुर्गम क्षेत्रका हरेक नेपालीहरूको घर दैलोमा पुर्याउनु सक्रियताले गर्दा सेवा विस्तार हुँदै आ गएको छ। नुन, चिनी जस्ता अति आवश्यक वस्तु जनस्तरमा पुर्याउन काममा कर्पोरेसन सक्रिय छ भने आफ्नो व्यवसायमा नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। यसका लागि कर्पोरेसन नेपाल सरकारप्रति आभार हार्दिक कृतज्ञता ज्ञापन गर्दछ र सरकारको जनताप्रति उत्तरदायित्व पुरा गर्न काममा कर्पोरेसनले सहयोगी भूमिका निर्वाह गर्दै जाने विश्वास दिलाउँछु। महामान्य राष्ट्रपति महोदयज्यू, कर्पोरेसनले आफ्नो दैनिक जीवनमा आवश्यक वस्तुको आपूर्तिमा सीमित नगरी कृषि, उद्योग, निर्माण जस्ता क्षेत्रमा सकारात्मक भूमिका खेल्दै आएको छ। नेपालको अर्थतन्त्रको विकास कसरी योगदान पुर्याउन सकिन्छ भन्ने कुरामा हामी निरन्तर क्रियाशील रहेका छौँ। कृषि क्षेत्रको विकासमा योगदान पुर्याउनु उद्देश्यले अनुदानिक रासायनिक मल अतिरिक्त आफ्नो तर्फबाट समेत गैर अनुदानिक मल आयात गरी किसानलाई उपलब्ध गराउँदै आएको छ। कर्पोरेसनले गहुँको बिउ प्रशोधन गरी किसान समक्ष पुर्याउने र किसानकोले फलाएको गहुँ खरिद गरी मैदा पिठो उत्पादन गरी सर्वसुलभ रूपमा बिक्री वितरण गर्दै आएको छ। उत्पादन र बिक्री वितरण क्षेत्रमा नुन, चिनी, मैदा पिठो, चामल, तेल, दाल लगायत अतिरिक्त खाना पकाउने ग्यास प्रेसकोहरूका लागि कागज आदि वस्तु बिक्री वितरण गर्दै आएको छ। देशमा आइपर्ने प्राकृतिक प्रकोप एवं विपत्तिको बेला कर्पोरेसनले अति आवश्यक वस्तु नियमित आपूर्तिमा खेलेको भूमिका उल्लेख उपस्थित सबैमा स्मरण गर्न चाहन्छु। कोभिड 19 को महामारी होस् कि ठुलो भूकम्प, यी दुवै अवस्थामा कर्पोरेसनले घर दैलोसम्म पुगे दैनिक उपभोग्य वस्तु उपलब्ध गराएको थियो। कर्पोरेसनले भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि प्रयोग गरी घर बनाएको छ र यस्तो प्रविधि विस्तारमा सबैको सहयोगको अपेक्षा गर्दछु। सामाजिक सेवा क्षेत्र कर्पोरेसन आफ्नो क्षमता भ्यासम्म योगदान गर्दै आएको छ। साउथ ट्रेडिङ कर्पोरेसनको प्रगति र उन्नतिमा निरन्तर आफ्नो दूरदर्शितापूर्ण प्रयास र कुशल व्यवस्थाद्वारा कुनद्वारा कृतिमान योगदान पुर्याउनु भएका आदरणीय पूर्व व्यवस्थापक स्वर्गीय श्री हेमबहादुर मल्लको सम्झनामा स्थापित हेमबहादुर मल्ल सम्मानको आफै प्रकारको गरिमा रहिआएको छ भन्ने विगत सम्मानित व्यक्तित्वहरूको योगदान कृतिमान उचाइ रहेको छ। यही गरिमामा पूर्ण परम्परामा आज हेमबहादुर मल्ल सम्मान 2079 सालबाट सम्मानित हुनुहुने श्री डाक्टर भेषबहादुर थापाले 5 दशकसम्म बहुआयामिक एवं बहुपक्षीय प्रयासद्वारा राष्ट्र सेवा पुर्याउनु भएको विशेष प्रशंसनीय रहेको छ। क्रियाशील जीवनयात्रामा गर्नुभएका कूटनैतिक, शैक्षिक, प्रशासनिक क्षेत्रमा निर्वाह गर्नुभएको का गरिमापूर्ण काम उहाँ व्यापक क्षेत्रमा परिचित हुनुहुन्छ। यस्ता आर्मिक विशेषतायुक्त व्यक्तित्वमा हेमबहादुर मल्ल सम्मान अर्पण गर्न पाएकोमा साउथ ट्रेडिङ लिमिटेड परिवार गौरवको अनुभूति गर्दै उच्च सम्मानका साथै हार्दिक बधाई ज्ञापन गर्दछु। योग्य व्यक्तिको छनौट गरी
समारोहको समय संयोजन दायित्व दिएकोमा सार्वजनिक कर्पोरेसन परिवार तर्फबाट नेपाल जनसङ्घ जन प्रशासन सङ्घलाई धन्यवाद ज्ञापन गर्दछु। सार्वजनिक कर्पोरेसन लिमिटेड हेमबहादुर मल्ल सम्मानका अतिरिक्त बाल बालिका क्षेत्रमा काम गर्ने व्यक्ति वा संस्थालाई लक्ष्मीदास महानन्द बाल हित पुरस्कार, चिकित्सा क्षेत्रमा विद्यार्थीलाई छात्रवृत्ति, खाद्य विज्ञान विद्यार्थीलाई छात्रवृत्ति लगायत सामाजिक कार्यलाई निरन्तर दिँदै आएको छ भने भविष्यमा पनि यस्ता सामाजिक उत्तरदायित्वमा अझ थप योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा हेमबहादुर मल्ल सम्मान 2079 सालमा सम्मानित हुने भएका व्यक्तित्वप्रति पूर्ण हार्दिक बधाई ज्ञापन गर्दै उहाँको स्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विगत चाहिँ भविष्यमा पनि सार्वजनिक लिमिटेडको समृद्धिमा यहाँहरूको अझ बढी स्नेह, सद्भाव, सहयोगको अपेक्षा गर्दै उपस्थित सबैमा आभार ज्ञापन गर्दछु। धन्यवाद। उक्त सम्मान मूल्याङ्कन समितिका संयोजक पूर्व मन्त्री एवं पूर्व सचिव शङ्कर प्रसाद कोइरालाले हेमबहादुर मल्ल सम्मान जनप्रशासन क्षेत्रको मदन पुरस्कार रहेको बताउनुहुँदै विभिन्न क्षेत्रबाट आएका सिफारिस मध्येबाट नामहरू छनौट गर्दै विभिन्न चरणहरू पार गरी अन्तत थापालाई यो सम्मानबाट विभूषित गर्ने निर्णय लिएको उल्लेख गर्नुभयो। हेमबहादुर मल्ल सम्मान एवं पुरस्कार सार्वजनिक प्रशासन जगतको मदन पुरस्कार हो भन्ने मेरो व्यक्तिगत मान्यता रहेको छ। यस्तो गरिमामय सम्मान सिफारिस समितिको संयोजकको भूमिका निर्वाह गर्ने सुअवसरका लागि नेपाल जनप्रशासन सङ्घका तत्कालीन अध्यक्ष कृष्णहरी बास्कोटाज्यू र उहाँले नेतृत्व गर्नुभएको कार्य समितिप्रति मेरो व्यक्तिगत तर्फबाट र सिफारिस समितिको टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्ने अनुमति चाहन्छु। र समितिका सदस्यहरू श्री श्री ढुङ्गाना आज यहाँ उपस्थित हुनुहुन्न, म उठ्दिनको लागि अनुरोध गर्दछु। बिन्दु विष्ट हुनुहुन्छ भने एकपल्ट उठ्दिन अनुरोध गर्दछु, उहाँ हुनुहुन्थ्यो। कृष्णहरी बास्कोटाज्यू, त्यस्तै हाम्रो प्रदीप लाल श्रेष्ठज्यू र अरू चाहिँ यो हाम्रो दिलीप पौडेलज्यू जसले कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँ चाहिँ बिचमा डाक्टर पनि हुनुभएको छ, पिएचडी गरेर उहाँलाई बधाई छ। त्यस्तै जमुना डङ्गोलज्यू, मोहन थापाज्यू र सिओ उर्मिला श्रेष्ठज्यूप्रति पनि यो समिति चाहिँ हार्दिक आभार प्रकट गर्ने अनुमति चाहन्छ। र यो समितिले चाहिँ अब हेमबहादुर मल्ल सम्मान कार्यविधि 2077 जुन बनाएको छ नेपाल जनप्रशासन सङ्घले, त्यसको पूर्णत परिपालना गरेर हामी चाहिँ अगाडि बढेका छौँ। सिफारिस गर्ने आधारहरू पनि त्यसको नियम 13 चाहिँ सबै तोकिएको छ, मापदण्ड पनि छ, अङ्क तालिका पनि छ, प्रक्रिया छ, विधि छ, सबै चाहिँ त्यहाँ तोकिएको छ। त्यसलाई चाहिँ हामीले इमान्दारितापूर्वक निष्ठापूर्वक पालना गर्यौँ र सर्वसम्मतिबाट चाहिँ एउटा चाहिँ हामीले यो सम्मान गर्ने व्यक्तिको चाहिँ छनौट गर्ने हामीले चाहिँ प्रयास गरेका छौँ। सार्वजनिक सूचना पनि हामीले चाहिँ जनप्रशासन सङ्घले निकाल्यो, त्यसले चाहिँ सरोकारवाला सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ पत्राचार गऱ्यौँ। तर यसबाट के देखियो भन्दाखेरि यो चाहिँ पुरस्कार भन्ने कुरो चाहिँ मागेर लिने होइन, यो चाहिँ खोजेर दिनुपर्ने विषय हो भन्ने प्रमाणित भयो। एउटा पनि सिफारिस आएन, एउटा पनि निवेदन चाहिँ परेन, जसलाई मैले चाहिँ सकारात्मक हिसाबले हेरेको छु। र त्यसपछि हामीले चाहिँ यो दिएको अनुसारै यो जनप्रशासन सङ्घले उपलब्ध गराएको 96 नामबाट हामीले चाहिँ आफ्नो काम प्रारम्भ गऱ्यौँ। हामीले 4 बैठक बस्यौँ र त्यो 96 नाममा चाहिँ हामीले यो समितिले सर्वसम्मतिले अलिकति रिसर्च पनि गर्यो, अध्ययन पनि गर्यो, खोज पनि गर्यो र केही नामहरू हामीले चाहिँ थप्यौँ त्यसबाट। र 6 नामहरू थपेर हामीले जम्मा 102 चाहिँ सूची बनायौँ र 102 सूचीबाट हामीले चाहिँ विभिन्न चरणमा चाहिँ 52, त्यसपछि 26, त्यसपछि 15, त्यसपछि 11, त्यसपछि 7 हामीले चाहिँ यो चाहिँ सर्ट लिस्टिङ गर्दै ल्यायौँ। र यसमा हाम्रो कुनै यो व्यक्तिगत स्वार्थ थिएन, एउटा चाहिँ होइन, एउटा शीर्षस्थ व्यक्तिलाई यो योग्यतम व्यक्ति चाहिँ यसमा परोस् भन्ने मात्रै हाम्रो चाहिँ उद्देश्य थियो। र अन्तिममा चाहिँ 4 छानिसकेपछि हामीले 4 प्रोफाइलै तयार गऱ्यौँ, 1 पेजको 2 पेजको प्रोफाइल तयार गऱ्यौँ र त्यसमा चाहिँ एकदम व्यापक छलफल भएपछि अब हाम्रो त्यसमा तोकिएको प्रक्रियाद्वारा कहीँकाहीँ चाहिँ हामीले गोप्य मतदानको पनि प्र्याक्टिस गऱ्यौँ। अब यति गोप्य मतदानको प्र्याक्टिस त मैले जिन्दगीमा गरेकै थिएन होइन, त्यसरी चाहिँ हामीले छान्दै छान्दै अन्तिममा चाहिँ यो 4 2 झार्यौँ र 2 चाहिँ पनि यो चाहिँ अब सर्वसम्मतबाट एकजना शीर्षस्थमा रहनुभएको व्यक्तित्वलाई हामीले चाहिँ सिफारिस गऱ्यौँ। र
यो प्रक्रियामा साथ सहयोग समर्थन गर्ने मेरा टिमका सबै साथीहरूप्रति म पुनः एकपल्ट चाहिँ आभार प्रकट गर्न चाहन्छु र मलाई विश्वास छ यसअघिको समितिले जुन 19 सम्मानित व्यक्तिहरू चाहिँ छानेको छ त्यसै गरी यसले चाहिँ योग्य त्यसपछि चाहिँ विश्वसनीय र एउटा चाहिँ उपयुक्त अब सत्पात्र जो चाहिँ सधैँभरि निर्विवाद रहिआएको छ त्यस्तै पात्रको छनौट चाहिँ हामीले गऱ्यौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। यसअघिको समय यो हाम्रो छनौट समिति सिफारिस समितिको अध्यक्ष चाहिँ हाम्रो श्रद्धेय दिपेन्द्रभूष ढकालज्यूको यो अनुभव पनि चाहिँ हामीले साटासाट गर्ने मौका पाएका थियौँ। त्यो जनप्रशासन सङ्घले त्यो हामीलाई चाहिँ जुराइदिएको थियो त्यसबाट पनि यो समिति चाहिँ लाभान्वित भयो र उहाँले चाहिँ अङ्क भार सम्बन्धी अलिकति त्यो व्यवस्थापनका कुराहरूको कार्यविधिहरूको चाहिँ बनाइदिनु पनि भएको थियो मार्कसिटहरू त्यसबाट पनि हामीलाई चाहिँ निकै सहयोग पुग्यो। म उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु र हामीले चाहिँ यो सम्मान मागेर लिँदैन खोजेर दिनुपर्छ भन्ने एउटा विश्वास, अर्को चाहिँ यो सम्मानको वजन मर्यादा अझै अभिवृद्धि गर्नुपर्छ त्यो दोस्रो मान्यता र सिफारिस भएको नाममा चाहिँ एउटा बृहत्तर सामाजिक स्वीकृति होस् भन्ने होइन त्यो तिनवटा मान्यता राखेर चाहिँ हामीले काम गऱ्यौँ र हामीलाई विश्वास छ यो समितिले चाहिँ जुन डाक्टर भेषबहादुर थापा जस्तो एउटा लिभिङ लिजेन्ड र एउटा सर्वथा योग्यतम र उपयुक्त सत्पात्रलाई यो पुरस्कारको लागि सिफारिस गर्न पाएको छ हामीलाई यसमा गौरवको महसुस भएको छ र यो पुरस्कार आफ्नै सम्मानित भएको जस्तो यो छनौट समिति आफ्नै सम्मानित भएको जस्तो चाहिँ महसुस मलाई व्यक्तिगत हिसाबले भएको छ। मेरो व्यक्तिगत तर्फबाट र छनौट समितिको तर्फबाट म हाम्रा राष्ट्रका सम्पदा डाक्टर भेषबहादुर थापाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यो अवसर दिने जनप्रशासनप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार। सो अवसरमा पानका निवर्तमान अध्यक्ष कृष्णहरि बास्कोटाले स्वर्गीय बहादुर मल्लको व्यक्तित्वबारे प्रकाश पार्नुहुँदै सम्मान पत्रमा उल्लेखित बेहोरा वाचन गर्नुभएको थियो। बागलुङको निसीबुजीमा आजभन्दा 86 पूर्व जन्मनुभएका स्वर्गीय हेमबहादुर मल्लले साल्टनी कर्पोरेसनलाई आफ्नो कर्मस्थल बनाउनु भयो। 2020 2057 करिब 37 साल्टनीको संस्थापक प्रमुख, कार्यकारी प्रमुख, डाइरेक्टर इन्चार्ज, प्रमुख सल्लाहकार, प्रेसिडेन्ट भएर मल्लले 10 लाखको कारोबारलाई अर्बको कारोबारमा पुर्याउनु भयो। सत्यमेव परम धनमको भावनामा आम नेपालीलाई नुन उपलब्ध गराउने जिम्मेवारी सफलतापूर्वक पुरा गराउनु हुने मल्लले साल्टनी कर्पोरेसनबाट मदिरा र श्रुतिजन्य पदार्थ बिक्री नगरी आम जनताको दैनिक उपभोग्य वस्तु सुपद मूल्यमा सर्वसुलभ रूपमा र गुणस्तरीयसहित बिक्री गर्ने प्रबन्ध गर्नुभयो। देवी देवताको पूजा आराधना गर्दा पनि साल्टनीकै उन्नति र प्रगतिको वर माग्ने विशेष कार्यमा संलग्न रहेका बखत पनि सरकारबाट बोलआउट भए तत्कालै कर्मक्षेत्रमा खरो उत्रिने, अस्पताललाई एम्बुलेन्स उपलब्ध गराउने, डुबेको लेखकको ऋण उकासका लागि उनका सबै किताब किनिदिने, साल्टनीमा चोर आएको जस्तो छ भन्ने खबर पाउने बित्तिकै मध्यरातमा चोर खेद्न दौडिने स्वर्गीय मल्लका विशेष पहिचान हुन्। उहाँको तलब बढाउन स्वयं सञ्चालक समितिले उहाँलाई बैठकबाट बाहिर निकालेर तलब वृद्धिको निर्णय गर्नुपर्ने जस्ता दुर्लभ क्षमताका धनी स्वर्गीय हेमबहादुर मल्ल कुशल प्रशासक, परिपक्व सज्जन मानिस, बुद्धिमत्ता र दूरदृष्टिका धनी, सकारात्मक सोच र ममताका खानी, इमान्दारिताको रोल मोडेल, निरन्तर सक्रिय निष्ठावान र सदाचारका प्रतीक सच्चा राष्ट्रसेवक हुनुहुन्थ्यो। मेरा अनन्य मित्र एवं शुभचिन्तक, शिष्ट, नम्र र हक्की स्वभावका तपाईँ हेमबहादुर मल्ल बाबु साहबको चिर शान्तिको कामना गर्दै स्वयं राष्ट्र प्रमुख सम्मान्य राष्ट्रपतिज्यूको गरिमामय उपस्थित रहेको यस भव्य समारोहमा तपाईँप्रति हामी सबैको तर्फबाट उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस्ता सत्पात्रको सम्मानमा समर्पित यस कार्यक्रममा अब म सम्मान पाउनुहुने डाक्टर भेषबहादुर थापाज्यूको सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। नेपाल जनप्रशासन सङ्घ हेमबहादुर मल्ल सम्मान 2079, डाक्टर भेषबहादुर थापाज्यू, काठमाडौँ, नेपाल। आफ्नो सार्वजनिक जीवनका विभिन्न जिम्मेवारीमा रहँदा यहाँले निरन्तर 5 दशकसँग नेपालको प्रशासनिक, आर्थिक, कूटनैतिक, प्राज्ञिक आदि क्षेत्रमा बहुआयामिक विशिष्ट एवं नेतृत्वदायी भूमिका निर्वाह गर्दै ती क्षेत्रको संस्थागत विकासका साथै अन्तर्राष्ट्रिय स्तरमा नेपालको सर्वाङ्गीण हित, प्रतिष्ठा, श्रीवृद्धिका लागि अमूल्य योगदान पुर्याउनु भएको छ। प्रतिष्ठित विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा उच्च शिक्षा हासिल गरी आफ्नो कर्मशील जीवनयात्रामा यहाँले राष्ट्रिय योजना आयोगको सहसचिव, अर्थ तथा योजना मन्त्रालयको सचिव, नेपाल राष्ट्र बैङ्कको गभर्नर, नेपाल सरकारको अर्थ सचिव हुँदै अर्थमन्त्री एवं परराष्ट्र मन्त्रीको गहन जिम्मेवारी कुशलतापूर्वक सम्हाल्नुका साथै संयुक्त राज्य अमेरिका र भारतका लागि नेपालका राजदूत, नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको सहअध्यक्ष तथा श्रीलङ्कालाई संयुक्त राष्ट्र सङ्घको आवासीय प्रतिनिधि
र क्यानाडा स्थित अन्तर्राष्ट्रिय विकास अनुसन्धान केन्द्र आइडिआरसीको उपाध्यक्षका हैसियतमा कूटनीतिक सेवा मार्फत अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउन उल्लेखनीय योगदान दिनुभएको छ। यहाँले आफ्नो अविश्रान्त कर्म पथमा निष्ठा, समर्पण र इमान्दारितापूर्वक प्राज्ञिक दक्षता, कुशल कार्यक्षमता, पेसागत अनुभव र परिपक्व दृष्टिकोणका साथ राष्ट्रिय जीवनका विभिन्न जिम्मेवारीमा रहँदा प्रदर्शन गर्नुभएको उच्च विज्ञता, संस्थागत नेतृत्व क्षमता र स्वच्छ सार्वजनिक छविको उच्च मूल्याङ्कन गर्दै सार्वजनिक सेवाको इति वृद्धिमा श्रीमा पुर्याउनु भएको उदाहरणीय एवं प्रेरणादायी योगदानका खातिर नेपाल जनप्रशासन सङ्घका तर्फबाट यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय एवं सुखमय जीवनको मङ्गलमय कामनासहित यहाँलाई सगौरव 2,00,000 रुपैयाँ नगद राशिसहितको हेमबहादुर मल्ल सम्मान 2079 अर्पण गर्दछौँ। डाक्टर दिलीप राज पौडेल, महासचिव नेपाल जनप्रशासन सङ्घ, शङ्कर प्रसाद कोइराला संयोजक, हेमबहादुर मल्ल सम्मान 2079 छनौट समिति, मधुरमण आचार्य अध्यक्ष नेपाल जनप्रशासन सङ्घ, यतिसम्म 2081 श्रावण 23 गते रोज 4 शुभम। धन्यवाद। तत्पश्चात राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व मन्त्री, पूर्व सचिव, पूर्व गभर्नर एवं पूर्व राजदूत डाक्टर भेषबहादुर थापालाई नगद 2,00,000 राशिसहित दोसल्ला एवं सम्मान पत्रले सम्मान गर्नुभएको थियो। यस्तै गरेर नगद पुरस्कार रु 2,00,000 रुपियाँको नगद पुरस्कार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रममा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती प्रशासन विधेयकलाई पास गर्न सरकारले प्राथमिकता दिएको बताउनुहुँदै प्रशासन क्षेत्रका दिग्गज व्यक्तित्वलाई प्रदान गरिँदै आइएको हेमबहादुर मल्ल सम्मान प्रतिष्ठित सम्मान भएको उल्लेख सहित यसले प्रशासन क्षेत्रलाई मनोबल प्रदान गर्ने जनाउनुभयो। अङ्कका प्रमुख तथा पदाधिकारी जीवहरू, नेपाल सरकारका मुख्य सचिव तथा सचिव जीवहरू, उपस्थित जन प्रशासन विद्हरू, सञ्चारकर्मी मित्र र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सम्माननीय राष्ट्रपति ज्यूको गरिमामय उपस्थितिमा यस समारोहमा सम्बोधन गर्न पाउँदा मलाई खुसी लागेको छ। समारोह आयोजना गर्नुहुने नेपाल जन प्रशासन सङ्घकालाई यो सरकारका लागि धन्यवाद दिन यो अवसरका लागि धन्यवाद दिन चाहन्छु। जन प्रशासन र व्यवस्थापन क्षेत्रका प्रशासकीय र व्यवस्थापकीय विधिका अभ्यासकर्ता र बुद्धिजीवीहरू आबद्ध भई स्थापित नेपाल जन प्रशासन सङ्घले जन प्रशासनका विविध विषयका अध्ययन, अनुसन्धान, नीति निर्माण, प्रकाशन गरी समसामयिक विषयमा सरकारलाई सघाउ पुर्याउँदै आएको छ। यहाँहरूको यस्तो कार्यमा निरन्तर सक्रिय रहनुहुनेछ भन्ने विश्वास लिएको छु। आज हेमबहादुर मल्ल सम्मानद्वारा सम्मानित हुने वरिष्ठ कूटनीतिज्ञ तथा अर्थशास्त्री डाक्टर भेषबहादुर थापालाई हार्दिक बधाई दिन चाहन्छु। उहाँले मुलुकको विभिन्न जिम्मेवारीमा रहेर राष्ट्रहितमा दिनुभएको योगदान हामी सबैलाई विदितै छ। उहाँको दीर्घायु र सुस्वास्थ्य जीवनको कामना गर्दछु। विधिको शासन, सामाजिक न्याय, सुशासनप्रति नेपाल सरकार प्रतिबद्ध रहेको छ। संविधान अनुसार मुलुकको सार्वजनिक प्रशासन तटस्थ, जवाबदेही, पारदर्शी र समावेशी हुनुपर्छ। सङ्घीय प्रणालीमा तिनै तहका सरकारका आआफ्ना जिम्मेवारी संविधान अनुसार तोकिएका छन्। तिनै तहका सरकारको सेवा प्रवाह र काम कारवाहीलाई अझ बढी प्रभावकारी, जनमुखी, सेवाग्राही, मैत्री र प्रविधि मैत्री बनाउने कार्य नेपाल सरकारका प्राथमिकतामा रहेको छ। यी कार्यहरूमा नीतिगत पृष्ठपोषण, अध्ययन, अनुसन्धान र छलफल गरेर उहाँहरूले थप कार्यान्वयन योग्य सुझावहरू दिन
दिनुहुनेछ भनी विश्वास लिएको छु। संसदमा विचाराधीन रहेका संघीय निजामती सेवा विधेयकलाई जति सक्दो छिटो पारित गर्ने कुरामा सरकारको प्राथमिकतामा रहेको छ। यस विषयमा सहमति जुटाउने लगायत संसदीय प्रक्रियामा म सरकारको तर्फबाट प्रतिबद्ध छु। यस विषयमा नेपाल जनप्रशासन सङ्घले दिनुभएको कतिपय सुझावहरू विधेयकमा समावेश भएका छन्। थप विषयमा पनि यहाँहरूको सुझाव र सहयोगको अपेक्षा राखेको छु। नेपाल जनप्रशासन सङ्घलाई आफ्ना उद्देश्यहरू पुरा गर्न सफलता मिलोस् भने कामना गर्दछु। धन्यवाद। सम्मान ग्रहण पश्चात सम्मानित व्यक्तित्व डाक्टर थापाले आफूले कर्तव्य र समयअनुसार सेवा गरेको उल्लेख गर्नुहुँदै अप्रत्याशित रूपमा सम्मान प्राप्त गर्न पाउँदा खुसी लागेको र आफ्नै जन्मथलो तनहुँबाटै उच्च मुकाममा पुग्नुभएका राष्ट्रपतिबाट सम्मानित हुन पाउँदा खुसी लागेको र सम्मान गरेकामा आयोजकप्रति आभार व्यक्त गर्नुभयो। अनुभवको लामो यात्रालाई सम्झिँदाखेरि आफूले कर्तव्यअनुसार समयअनुसार काम गरेको र जीवनको उत्तरार्धमा पन्छिएर सम्हाल्ने पन्साएर दिएको आस दिएको कुराहरूलाई सम्झिँदा जीवन सार्थक भएको र त्यसलाई तपाईँहरूको अनुभव प्राप्त भए हुँदा ज्यादै हर्षित र उत्साहित भएको छु। त्यसको लागि धन्यवाद। सम्माननीय सर्वमान्य राष्ट्रपतिजीको उपस्थितिले यो समारोहको गरिमा मात्र होइन मलाई हौसला र उत्साहको अनुभव दिएको र संयोगको कुरा हो। सर्वमान्य राष्ट्रपतिज्यू र म जन्मस्थल र जीवनको यात्राको सुरुवात तनहुँ जिल्लाबाट भएको हो। जन्मदेखि व्यावसायिक अध्ययनसम्मको र पूर्ण जीवनको आधार तनहुँ जिल्लाले दिएको हो। तनहुँ जिल्ला भूतकालदेखि नै राजनीति प्रशासन साहित्य र संस्कृतिको विकासमा अग्रपङ्क्तिमा रहेको कुरा आफूले र जिल्लावासीलाई गर्व गर्ने अटो आधार दिएको छ। जन्मस्थलबाट अध्ययनको लागि पहिलोपटक काठमाडौँ आउँदा जितपुर फेदीबाट उपत्यकाको चम्किलो दृश्य देख्दा उत्साह र संलग्नताको आधार मनमा उठेको थियो। परिवारको इतिहासमा सैनिक व्यवसायको निरन्तरता भए बमोजिम बालककालदेखि नै पुर्खाको अनुकरण गर्ने संवाद घरमा बराबर सुनिन्थ्यो। तर अध्ययनको सिलसिलामा त्यसलाई निरन्तरता दिने र पारिवारिक परम्परा नसम्हाल्ने प्रेरणाबाट भिन्नै मूलधार अँगालेर छुट्टै अभियानमा लागेको कारण म आज यहाँहरूको समक्ष नयाँ अनुभव बोकेको निवेदन गर्न चाहन्छु। अध्ययनको क्रममा 2007-2007 सालको परिवर्तन र त्यसले निम्त्याएको सम्भावनाहरूलाई अँगालेर पहिले दरबार स्कुल त्यसपछि विश्वका अन्य ठाउँहरूमा अध्ययन गर्ने नयाँ ढोका खोलेको कारण भारत र अमेरिकामा अध्ययन पुरा गर्ने क्रमको उपलब्धिले विश्वभर नै कार्यक्षेत्र भएको र भएको कुराले उत्सुकताले अमेरिकामा अध्ययन गर्दा गर्दै नेपालमा भएको हलचल र परिवर्तनले सम्भावना पनि ठुलो मात्रामा खुलेको कारण त्यो परिवर्तन ल्याउनको लागि हाम्रा आजका प्रमुख अतिथिले
गर्नुभएको योगदान र सङ्घर्षलाई सम्झिन चाहन्छु। त्यसको पारितोषिक अनुकूल नेपालले र विश्वले उहाँलाई राष्ट्रको सर्वोच्च पदमा चाहिँ आसन गराएर नेतृत्वको प्रतिफल बेहोर्दै आएको छ। अध्ययनको अन्तको समयमा अमेरिकामा भइरहेको चाहिँ उच्चस्तरीय भ्रमणको सिलसिलामा सम्पर्कको अवधिमा सम्मेलनको अवसर मिल्यो र त्यसपछि विदेशमा काम गर्ने नेपालीहरू स्वदेश फर्केर योगदान गर्नुपर्छ भन्ने आह्वानको मनमा उत्सुकता बढेको मात्र होइन, आफ्नो सोच स्वदेश फर्किनु या नयाँ जिम्मेवारी बोक्ने प्रकारको आह्वानले आकर्षण र उत्सुकता पनि पैदा गरेको थियो। त्यसको लगत्तै पछि योजना अर्थशास्त्र र कूटनीतिक क्षेत्रको जिम्मेवारी प्राप्त भएको र मुलुकको विकासमा संलग्न हुने र योगदान गर्ने उद्देश्यले बाँकी जिन्दगीको सक्रिय भूमिका खेल्ने अवसरको प्रदान गर्यो। नेपालले हासिल गरेको उन्नति र प्रगतिलाई संसारमा र संरक्षण र प्रवर्धन गर्ने अभियानमा एउटा सहकर्मीको रूपमा प्रयत्न गरेको र सहयोग पुर्याउने उद्देश्यले निरन्तरता पाएको अवगत गराउँछु। आज तिनै लामो अवधि सङ्घर्ष र यात्राले जुन ठाउँमा पुगेको छु त्यसको पारितोषिकको रूपमा देशवासीहरूको र खास गरेर विश्वसँग लुकेर जोगिएको पहिचानबाट विश्वव्यापी रूपमा सक्रिय भूमिका खेल्ने आधारको सिर्जना गरेको र त्यसले नेपाललाई अस्तित्वलाई समान उचाइमा पुर्याउन हाम्रो पुस्ताले गरेको योगदानमा सहभागीको रूपमा प्रस्तुत गर्ने आधार भएको अनुभव गरेको छु। उपस्थित समूहले दर्शाएको सम्मान र सद्भावको लागि म अत्यन्त ऋणी छु। लामो अवधिमा सहकर्मी र स्नेह राख्ने समूह र परिवारले प्रेरित गरेर आफ्ना अनुभवलाई विपद रूपमा प्रस्ताव गर्ने प्रयासबाट राष्ट्र र परराष्ट्र नामक पुस्तकमा धेरै कुराहरू समेटेर भावी पुस्ताको लागि पनि अध्ययन र विश्लेषण गर्ने आधार प्रस्तुत गरेको छु। यो सम्मानको क्रममा धनराशि जुन भएको छ त्यो चाहिँ मेरो जन्मदिने आमाको चाहिँ सम्झनामा महिला कार्यक्रममा चाहिँ सहयोग गर्ने उद्देश्यले त्यसलाई प्रदान गर्ने कुरा गर्दै सम्मानको लागि धेरै धन्यवाद र स्नेह र सद्भावको लागि आभार प्रकट गर्दछु। र अन्त्यमा यो आफूले परिकल्पना नगरेको जुन कुराको अनुभूति भएको छ त्यसको लागि तपाईँहरू सबैको उपस्थितिको लागि धन्यवाद मात्र होइन आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने संवैधानिक दायित्वलाई सबैले आत्मसात गर्नुपर्ने बताउनु हुँदै सार्वजनिक प्रशासनलाई स्वच्छ सक्षम निष्पक्ष पारदर्शी भ्रष्टाचार मुक्त जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति भए मात्र दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा हुने जनाउनु भयो। जनप्रशासन सङ्घमा विविध पेसा र क्षेत्रका महानुभावहरूमध्ये पनि सरकारी सेवाबाट निवृत्त हुनुभएका कर्मचारीको बाहुल्यता देखिन्छ। तपाईँहरूमाथि राज्यले ठुलो लगानी गरेको छ जसको कारण तपाईँहरू क्षेत्रगत ज्ञान र सिपयुक्त विज्ञ पनि हो। तपाईँहरूलाई विश्वव्यापी अनुभव र राज्य प्रणाली सञ्चालनका नवीनतम आयामहरूको बोध छ। तसर्थ जीवनको उत्तरार्धमा राज्य प्रणालीबाट केही पाउँछु भन्दा पनि मैले केही योगदान गर्नुपर्छ भन्ने भावना
मनभित्र राख्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। यस्तो सकारात्मक मन, उर्वरशील मस्तिष्क, सिपयुक्त हातहरूबाट का माध्यमबाट मुलुकको समृद्धि र जनताको हितका निम्ति राष्ट्रको सच्चा पहरेदारका रूपमा योगदान पुर्याउनु भएकोमा खुसी प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने संवैधानिक दायित्वलाई हामीले संरक्षण आत्मसात गर्नुपर्छ, हर क्षण आत्मसात गर्नुपर्छ। यसका लागि सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन सङ्घमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। मुलुकमा विधिको शासन सञ्चालन गर्न, नागरिकहरूलाई दिइने सेवामा दक्षता ल्याउन, सरकारी काम कारबाहीमा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको बढावा गरी सुशासन कायम गर्न प्राज्ञिक तथा पेसागत संस्थाहरूको ठुलो भूमिका रहेको छ। यी सबै कार्यमा तिनै तहका सरकारलाई सघाउ पुर्याउन तथा घचघच्याउन नेपाल जनप्रशासन सङ्घ सधैँ क्रियाशील रहोस् भन्ने मेरो शुभकामना छ। तपाईँहरू प्रशासन र व्यवस्थापन क्षेत्रका समसामयिक विषयमा मुलुकलाई दिशा निर्देश गर्न सधैँ सक्रिय रहनुहोस् भन्ने आग्रह गर्दछु। साथै उहाँले ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको सम्मानमा हेमबहादुर मल्ल सम्मान स्थापना गरी शिक्षा, व्यवस्थापन, प्रशासन, सार्वजनिक वितरण, जनसरोकार एवं सरकारी तथा गैर सरकारी क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई सम्मानित गर्ने परम्परा स्थापना गरेर जनप्रशासन सङ्घले महत्त्वपूर्ण काम गरेको भन्दै उहाँले खुसी समेत व्यक्त गर्नुभयो। चियाको व्यापार हामीलाई दिनुहोस् भनेर भन्नु साल ट्रेडिङ कम्पनीको तर्फबाट उहाँ मैले के भने भने चियाको कुरा गर्दै गरौँला। कफी किसानले दुःख पाएका छन्, कफीको मार्केट खोजिदिनुहोस् तपाईँहरूले भने मैले नभन्दै उहाँहरू नेपालभरि कफी कति हामी सप्लाई गर्न सक्छौँ भनेर बुटाउनु भएछ। जम्मा 25 मेट्रिक टन कफी चाहिँ नि भएछ। त्यही पनि उहाँहरू बजार खोज्दै जानुभएछ र एक दिन मलाई फोन गर्नुभयो, मन्त्रीजी बधाई छ तपाईँलाई। के भयो भन्दाखेरि खुसीको खबर छ, मैले हल्यान्डसम्म पुगेर के अरे कफीको बजार खोज्दाखेरिमा जति कफी उत्पादन गर्न सके पनि मार्केट रहेछ, तपाईँ चाहिँ नि डाँडा काँडा सबै कफीले ढाकिदिनुहोस् भनेर उहाँले भन्नुभयो मलाई बिहानै फोन गरेर। अनि मैले पाल्पामा चाहिँ नि कफी विकास बोर्ड गठन गरेर त्यहाँ चाहिँ नि करोडौँ बिरुवा कफीको बिरुवा उत्पादन गर्न म सुरु गरेको थिएँ। त्यो मेरो सम्झना छ, उहाँले साल ट्रेडिङमा बसेर धेरै नै काम गर्नुभएको छ र आज उहाँकै नाउँमा थापित भएको यो चाहिँ पुरस्कार वितरण कार्यक्रममा आउन पाउँदा मलाई खुसी लागेको छ। सार्वजनिक क्षेत्रको नीति तथा निर्माणमा व्यवसायिक पृष्ठपोषण गर्ने उद्देश्यले जनप्रशासन र व्यवस्थापनका क्षेत्रमा कार्यरत प्राज्ञिक प्रशासक र व्यवस्थापक विज्ञको संलग्नतामा स्थापित नेपाल जनप्रशासन सङ्घको कार्यक्रममा सहभागी हुन पाउँदा मलाई हर्ष लागेको छ। सङ्घले विगतमा जनप्रशासनका विविध विषयमा सम्मान, सम्मेलन, गोष्ठी, प्रशिक्षण जस्ता कार्यक्रम गरेर प्राप्त सुझावहरू नेपाल सरकार एवं सम्बन्धित निकायहरूमा उपलब्ध गराउनु प्रशंसनीय कार्य हो।
यस्ता कार्य आगामी दिनमा निरन्तर रहने मैले विश्वास लिएको छु। ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको सम्मानमा हेमबहादुर मल्ल सम्मान पुरस्कार स्थापना गरी शिक्षा, व्यवस्थापन, प्रशासन, सार्वजनिक वितरण, जनसरोकार एवं सरकारी तथा गैर सरकारी क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई सम्मानित गर्ने परम्परा स्थापना गरेर महत्त्वपूर्ण काम गर्नुभएको छ। यो चाहिँ जनप्रशासनले यसअघि सम्मानित हुनुभएका महानुभावहरूको सूचीबाट पनि यस सम्मानको गरिमा प्रष्ट झल्कन्छ। यसरी समाज र राष्ट्रलाई योगदान पुर्याउनु हुने व्यक्तिलाई राष्ट्र र सामाजिक संस्थाले सम्मानित गर्दा त्यसले भावी पुस्तालाई पनि प्रेरणा दिने मैले आशा गरेको छु। यस वर्षको हेमबहादुर मल्ल सम्मान कूटनीतिज्ञ र प्रशासनविद डाक्टर भेषबहादुर थापालाई अर्पण गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। थापाजी सरकारी सेवामा रहँदा आफ्नो कर्तव्य कुशलतापूर्वक निर्वाह गर्नुभएका ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ। आफ्नो जीवन नै सार्वजनिक सेवा र कूटनीतिमा समर्पण गर्ने कर्मयोगी डाक्टर थापा मेरा चिर परिचित मित्र र जिल्लावासी पनि हुनुहुन्छ। मेरो तनहुँ म एउटै जिल्लाको हो र यो सुखद संयोग पनि आज यहाँ पर्नु भएको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको दीर्घ जीवनको र सुस्वास्थ्यको कामना गर्दछु। कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै जनप्रशासन सङ्घ पानका अध्यक्ष मधुरमण आचार्यले डाक्टर थापाले प्रशासन सुधार आयोगको अध्यक्ष अर्थमन्त्री रही पाँच पटकसम्म बजेट प्रस्तुत जस्ता दृष्टान्त पेश गर्दै कूटनीतिक एवं प्रशासनिक कर्म मार्फत राष्ट्र सेवा गर्नुभएको स्मरण सहित जनप्रशासनको क्षेत्रमा उल्लेख योगदान पुर्याए बापत उहाँलाई उक्त सम्मानबाट विभूषित गरिएको जानकारी दिनुभयो। सम्मान्य राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिमा नेपाल जनप्रशासन सङ्घको अध्यक्षको हैसियतमा यस हेमबहादुर मल्ल सम्मान अर्पण समारोहलाई सम्बोधन गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। आजका सम्मानित व्यक्ति डाक्टर भेषबहादुर थापालाई विषम 2069 सालको हेमबहादुर मल्ल सम्मान अर्पण गरिदिनु भएकोमा सम्मान्य राष्ट्रपतिज्यू समक्ष सङ्घको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सम्मान्य राष्ट्रपतिज्यूको सारगर्भित सम्बोधनबाट हामी सबैलाई ठुलो प्रेरणा मिलेको छ। राष्ट्रिय जीवनका विविध पक्षमा उल्लेखनीय योगदान दिनुहुने व्यक्तिहरूलाई राष्ट्राध्यक्षबाट सम्मानित गरिनु भावी पुस्ताको लागि समेत प्रेरणा बन्ने हामीले आशा लिएका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस समारोहमा विशेष अतिथिको रूपमा सम्बोधन पनि गरिदिनु भएको मान्य मन्त्रीज्यूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। सार्वजनिक नीति निर्माण को पृष्ठपोषण गर्ने उद्देश्यले जनप्रशासन व्यवस्थापन जनप्रशासन व्यवस्थापन र प्राज्ञिक प्रशासकीय क्षेत्रका विधाका अभ्यासकर्ता र विज्ञहरू आबद्ध भएर हामीले नेपाल जनप्रशासन सङ्घको स्थापना 2047 सालमा भएको हो। सङ्घले स्थापना कालदेखि नै विभिन्न गतिविधिहरू अध्ययन अनुसन्धान नीति मन्थन प्रकाशन र यी सम्मान जस्ता कार्यक्रमहरू गर्दै आएको छ। त्यसैको निरन्तरता आजको कार्यक्रम हो। सङ्घले साल ट्रेडिङ कर्पोरेसनसँगको सहकार्यमा साल ट्रेडिङ कर्पोरेसनकै पूर्व अध्यक्ष तथा कुशल व्यवस्थापक हेमबहादुर मल्लज्यूको सम्मानमा यो हेमबहादुर मल्ल सम्मान स्थापना गरेको हो। यो सम्मान सार्वजनिक प्रशासन व्यवस्थापन र सार्वजनिक सरकारका क्षेत्रमा उदाहरणीय संस्थागत नेतृत्व भनेर र उत्कृष्ट योगदान गर्ने व्यक्तिहरूलाई हामीले प्रदान गर्ने गरेका छौँ। साविकमा चाहिँ यो वर्ष पनि यो सम्मानको लागि हामीले छनौट समिति गठन गरेको थियो। छनौट समितिका संयोजकज्यू र सदस्यज्यूहरूलाई म यहाँबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पाँच दशकसम्म निरन्तर सार्वजनिक सेवा सार्वजनिक जीवनका आर्थिक प्रशासनिक प्राज्ञिक र कूटनीतिक क्षेत्रमा सक्रिय रहनुभएका
नेतृत्वदायी भूमिकामा रहनुभएका डाक्टर भेषबहादुर थापा र ती क्षेत्रको संस्थागत विकास र अन्तर्राष्ट्रिय स्तरमा नेपालको राष्ट्रिय हित र श्रीवृद्धिमा योगदान पुर्याउनुभएका बहुमूल्य योगदान पुर्याउनुभएका डाक्टर भेषबहादुर थापालाई हेमबहादुर मल्ल सम्मान हामी अर्पण गर्न पाउँदा जनप्रशासन सङ्घ गौरवान्वित भएको छ। उहाँको बारेमा हामीले धेरै सबैले थाहा पाइसकेका छौँ। उहाँ योजना आयोगको सचिव, अर्थसचिव, राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको हैसियतमा नेपालको योजना र अर्थव्यवस्थाको जग बसाल्नुभयो। उहाँले अर्थमन्त्रीको हैसियतमा लगातार 5 पटकको बजेट पेस गर्नुभयो। उहाँले कसैले गरेको जस्तो लाग्दैन। 25 सालमा उहाँले हाम्रो जनप्रशासन सङ्घको पनि अर्को एउटा पनि छ उहाँको। 2025 सालमा प्रशासन सुधार आयोगको अध्यक्ष रूपमा उहाँले नेपालको प्रशासन व्यवस्थाको सुधारको ढाँचा प्रस्तुत गर्नुभयो। अमेरिका र भारतको लागि नेपालको राजदूत भएर ती देशहरूसँग सम्बन्धलाई सुदृढ गर्नुभयो। नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउने हिसाबले उहाँ प्रबुद्ध समूहको नेपालतर्फको संयोजक पनि रहनुभएको थियो। परराष्ट्र मन्त्रीको हैसियतले पनि उहाँ सक्रिय कूटनीतिक भूमिका निर्माण गरेर नेपालको राष्ट्रिय हित र श्रीवृद्धिमा उहाँले कुशल कूटनीतिक नेतृत्व र कौशल प्रदर्शन गर्नुभयो। उहाँको नेतृत्व अन्तर्गत मेरो पनि मैले आफूलाई सौभाग्यशाली चाहन्छु। मैले पनि 2 पटक उहाँको अन्तर्गत काम गर्ने मौका पाएँ र मैले सिक्ने पनि मौका पाएँ। त्यसको लागि म उहाँप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हेमबहादुर मल्ल श्रमण गर्नुभएकोमा सम्मान ग्रहण गरिदिनु भएकोमा हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै म उहाँलाई सङ्घको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो जनप्रशासन सङ्घको बारेमा मैले धेरै अलि भनिराख्नु परेन। नेपाल जनप्रशासन सङ्घले सुशासन, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सरोकार र व्यवस्थापन लगायतका जनप्रशासनका विविध विषयमा पेसागत दक्षता, तटस्थता, सदाचारिता, नैतिकता, सार्वजनिक जवाफदेही, समावेशिता र दक्षताको पक्षपोषण र पैरवी गर्दै आएको छ। सार्वजनिक प्रशासनमा यी मूल्य मान्यताप्रति सङ्घ निरन्तर क्रियाशील रहनेछ। यस सङ्घको सदस्यहरूमा रहेको ज्ञान, सिप, दक्षता र अनुभवलाई राष्ट्र सरकारले सदैव चाहेमा सधैँ समर्पण गर्ने प्रतिबद्धता र तत्परता यहाँ म प्रस्तुत गर्न चाहन्छु सङ्घको तर्फबाट। आजको समारोहलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको उपस्थितिले हामीलाई थप हौसला मिलेको छ। समारोहलाई सफल बनाउन सक्रिय भूमिका निर्वाह गर्नुहुने सङ्घका वर्तमान तथा निवर्तमान पदाधिकारीहरू, आजीवन सदस्यजीवहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई सफल बनाउन सामान्य राष्ट्रपतिजीको कार्यालय, उहाँका विज्ञ समूह, सुरक्षाकर्मी, सल ट्रेडिङ कर्पोरेसन परिवार, सञ्चारकर्मी मित्रहरू लगायत सबै म हार्दिक धन्यवाद दिन चाहन्छु। सामान्य राष्ट्रपतिज्यू सहितको फोटो सेसन पश्चात अलिकति प्रशासनिक कुरा पनि गर्नुपर्ने हुँदो रहेछ। आजको समारोह सम्पन्न हुने बेहोरा सभाध्यक्षको हैसियतले निवेदन गर्छु। साथै सभाकक्षबाट सम्माननीय ज्यूको प्रस्थान नभएसम्म कृपया यथास्थानमा बसिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस पश्चात सङ्घको तर्फबाट आयोजित रात्रिभोजमा यहाँहरूलाई म आमन्त्रण गर्छु र कार्यक्रम यही सब समाप्त भएको निवेदन गर्छु। धन्यवाद।